to the episode of Sticker Review with GurunZ. आज हामी स्टिकर रिभ्यू गर्न गइरहेको छौँ नाइक डङ लो सेल मल्टी क्यामोको। यसको कलर वेको कुरा गर्ने हो भने चाहिँ यसको कलर वे चाहिँ क्यामोमा छ, सेल, ओरेन्ज एन्ड व्हाइट। यसको लिटरल प्राइस हेर्यो भने चाहिँ $110 छ। टकिङ अबाउट द सुज, सुजको कुरा गर्ने हो भने चाहिँ दुईटा सुज डिफ्रेन्ट छ। एउटा सुज चाहिँ एन्ड क्यामोमा छ, अर्को सुज डिफ्रेन्ट क्यामोमा छ। यो सुजहरू चाहिँ यो क्यामोहरू चाहिँ लेदरमा छ अनि हाम्रो बेस लेयर अफ द सुज हेर्ने हो भने चाहिँ व्हाइट कलरमा छ तर फ्याब्रिकमा छ, लेदरमा होइन। अनि टोजमा हेर्ने हो भने चाहिँ हाम्रो एउटा सुजमा चाहिँ मिक्स्ड क्यामो छ अनि अर्को सुज हेर्ने हो भने चाहिँ ग्रे क्यामोमा छ। अनि टकिङ अबाउट द नाइक सुज हेर्ने हो भने चाहिँ ग्रिन लेदरमा छ दुईटै सुजमा। अनि हाम्रो ब्याकमा हेर्ने हो भने चाहिँ लेदरमा छ, ग्रिन लेदर, मिक्स्ड लेदर। अनि मिक्स्ड लेदरमा एउटामा नाइक ब्रान्डिङ छ, नाइक लेखिएको छ अनि अर्कोमा चाहिँ बास्केटबल साइन छ ओरेन्ज कलरमा। अनि लेसेसको कुरा गर्ने हो भने चाहिँ व्हाइट लेसेस छ। टङ हेर्ने हो भने चाहिँ व्हाइट टङ छ अनि नाइक लोगो लेखिएको छ, नाइक लोगो अन ग्रिन सानो लेदरमा ग्रिन छ। अनि इन्सोल हेर्ने हो भने चाहिँ इन्सोल त्यस्तो खासै छैन, त्यही रेगुलर नाइक टङहरूको इन्सोल छ। अनि सोल हेर्ने हो भने चाहिँ व्हाइट कलरको सोल अनि ग्रिन बटम छ, व्हाइट सोल विथ ग्रिन इन बटम। अनि यसको सुज हेर्ने हो भने चाहिँ लेदर र फ्याब्रिक छैन, लेदर र फ्याब्रिक एकदम राम्रो हो तर फ्याब्रिकमा हामीले फेस स्प्रेहरू युज गर्यो भने एकदम राम्रो हुन्छ, प्रोटेक्सन राम्रो हुन्छ। अनि यो सुज हेर्यो भने एकदम राम्रो छ, समरको लागि एकदम राम्रो, जेमा लगाउँदा एकदम खतरा राम्रो हुन्छ। यति थियो यो नाइक डङ लो सेल मल्टी क्यामोको रिभ्यू चाहिँ। अनि इफ यु वान्ट दिस टाइप अफ स्टिकर्स प्लिज फलो माई इन्स्टाग्राम पेज GurunZ and my personal account Vishal GurunZ. Please subscribe this YouTube channel for some amazing videos and sticker reviews. Until for next time, bye bye. Thank you for watching.